दर्शकवृन्द, अहिले हामी छौँ तुङसुङमा र तुङसुङमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापाज्यू, यहाँका रिन्छेन लामाज्यू जो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका क्यान्डिडेट अथवा प्रार्थी हुनुहुन्छ, उहाँलाई प्रोत्साहन गर्नको निम्ति, साथै आज यहाँ चुनावी जनसभा पनि रहेको छ, यसैलाई सम्बोधन गर्नको निम्ति अनि यहाँका जो स्थानीय बासिन्दाहरू हुनुहुन्छ उहाँलाई भेटघाट गर्नको निम्ति यसरी आइसक्नु भएको छ। र आजको कार्यक्रम के कस्तो रहनेछ त, के कति जनताहरू सहभागी बन्नेछन्, जनसाधारण के कतिसम्म सहभागी बन्नेछन् उक्त जनसभामा भन्ने विषयमा हामी पूर्ण रूपमा यहाँलाई अब देखाउन लागिरहेका छौँ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापालाई तुङसुङमा हुन गइरहेको चुनावी जनसभा साथै समर्थन कार्यक्रममा जाने क्रममा विभिन्न स्थानहरूमा स्थानीयवासीहरूले भेटघाट गरी तिनलाई खदा अर्पण गरेर विभिन्न समस्याहरूको विषयमा पनि अवगत गराए भने उनीहरूले यसपालिको भोटमा निश्चित भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको जित निश्चित रहेको पनि बताए। त्यसरी नै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको घुम जोरबङ्लो समष्टिका प्रार्थी उम्मेदवार रिन्छेन लामा पनि उनीहरूको साथमा रहेका थिए भने विभिन्न स्थानहरूको भ्रमण पनि गरे, साथै समस्यामा रहेको आफ्नो समष्टि अधीनस्थ रहेको विभिन्न समस्याहरूको पनि समाधान गर्ने तिनले बताएका छन्। र जुन चाहिँ तुङसुङ जाने क्रममा भेटिएको 3वटा घरहरूको अवस्था एकदमै गम्भीर रहेको अनि चिन्ताजनक रहेको खण्डमा अध्यक्ष अनित थापाले उनीहरूलाई 3वटै घरलाई आर्थिक सहयोग गर्ने अनि घर बनाइदिने पनि वचन दिएका छन्। साथै अन्य विभिन्न ठाउँहरूको पनि उनीहरूले यसरी समष्टि भ्रमणको क्रममा पैदल हिँडेर धेरै ठाउँहरूको भ्रमण गरे भने तिनलाई विभिन्न ठाउँहरूमा स्कुलका शिक्षक शिक्षिकागण लगायत विभिन्न स्थानहरूका जति पनि स्थानीयवासी थिए उनीहरूले खदा अर्पण गर्दै यसपालिको भोटमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको जित निश्चित रहेको दावी गरेका छन्। यसरी नै घुम जोरबङ्लो समष्टिका भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका उम्मेदवार रिन्छेन लामाज्यूले स्थानीयवासीहरूलाई खदा अर्पण गर्दै यसपालिको चुनावमा आफूलाई भोट गरिदिने अपिल गर्दै अनि यहाँको समस्याहरू आफू सभासद भएको खण्डमा पुरा गरिदिने आश्वासन पनि दिएका छन् भने तिनले सम्पूर्ण जति पनि गाउँवासीहरू थिए, समष्टिवासीहरू थिए उनीहरूलाई भेटघाट गरिरहेका छन्। साथै खदा अर्पण गर्दै सबैलाई आफ्नो जित सुनिश्चित गरिदिन आग्रह पनि गरिरहेका छन्। यसरी नै तिनले तुङसुङ क्षेत्रको विभिन्न स्थानहरूको भ्रमण गर्दै यसरी एउटा चुनावी जनसभा साथै समर्थन कार्यक्रमको निम्ति तुङसुङ पुगे भने अध्यक्ष अनित थापा लगायत तिनको साथमा भारी मात्रामा समर्थकहरू रहेका थिए, जसले गर्दा यसपालिको चुनावमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको जित सुनिश्चित गर्न उनीहरू लागि परेको बताएका छन्। साथै अध्यक्ष अनित थापाले विभिन्न कुराहरूको विभिन्न समस्याहरू जुन चाहिँ स्कुलमा रहेको समस्याहरू, अन्य विभिन्न यस क्षेत्रमा रहेको बाटोको समस्या साथै जति पनि समस्याहरू छ ती समस्याहरू समाधान गरिदिने वचन दिएका छन्। नमस्कार सबैजनालाई। हेर्नुहोस्, मलाई त त्यति बोल्नु आउँदैन, म नेता पनि होइन, तपाईँहरूलाई थाहै छ है। र आज यो पार्टीले मलाई एउटा जिम्मेवारी दिएपछि म समाजसेवाको हिसाबले यहाँ आएको छु, उभिएको छु र हजुरहरूको जति पनि यहाँनिर सुविधा असुविधा छ त्यसलाई चाहिँ हामी सबैजना मिलेर है तपाईँहरूको सरसल्लाहमा के गर्नुपर्ने, गाउँलाई यो समाजमा कसरी उन्नति ल्याउनुपर्ने, एजुकेसन क्षेत्रमा होस् या एग्रिकल्चर क्षेत्रमा होस् या स्पोर्ट्समा होस् या कुनै पनि क्षेत्रमा होस्, के गर्नुपर्ने, यो गाउँलाई कसरी उन्नति ल्याउनुपर्ने, यो तपाईँहरूसँग बसेर म सरसल्लाह गरेर यसलाई कसरी उन्नतिको बाटो लानुपर्ने त्यो सरसल्लाह गरेर गर्नेछु। र मलाई त्यति बोल्नु आउँदैन है। तपाईँहरूको जुन चाहिँ बहुमूल्य भोट छ त्यो भोट चाहिँ 26 तारिकको दिन चाहिँ तपाईँहरूले राम्रोसँग कास्ट गरेर एकदमै बहुमत
भोटले जिताइदिनुहुन्छ भन्ने तपाईँहरूलाई म आशा राखेको छु र अरू सबै त्यस्तै हो। मलाई अलिक त्यति बोल्नु आउँदैन, म बोल्नु भन्नु पनि काममा विश्वास गर्छु र तपाईँहरूले मलाई विश्वास गरेर भोट दिनुहोस्, म तपाईँहरूलाई पनि केही गर्नेछु भन्दै यतिमै समाप्त गर्छु। धन्यवाद। मेरो चिन भन्नु बेसी यहाँ यो माइकमा बोल्दाखेरि बोल्नेले पनि सुन्दर छ, बाहिरले इक्वल भएर केही सुन्दैन रहेछ। त्यो पहिला अब जितेपछि नेक्स्ट टाइम साउन्ड सिस्टम ठिक पठाइदिन्छु म तिमीलाई। अनि म यहाँनिर साह्रो बेसी बोलिरहनु चाहदिनँ, किनभने अब तपाईँहरूले प्रार्थी योपालि राम्रो पाउनु भएको छ। मेरो साथी, कलेज हामी सँगै पढेको, पहिलादेखि नै एक्टिभ थियो, एकदमै राम्रो थियो पहिलादेखि नै। र योपालि राजनीति पनि कहिले नबुझेको, अस्ति म्युनिसिपल इलेक्सनसम्म राजनीति चाहिँ म कहिले गर्दिनँ भन्दै थियो, इलेक्सन उठी पठायो। पोलिटिक्स भनेको यस्तै हुँदो रहेछ। म साथी तिमीलाई त सघाउँछु तर राजनीति चाहिँ गर्दिनँ भन्दै थियो। तर यो एउटा योगको कुरा हो, योगले उहाँलाई एउटा सेवा दिने मौका पायो। तर अब जसरी उहाँ अहिलेसम्म जस्तो एउटा रिन्चेन सबैसँग मिठो विलास व्यक्ति छ, तपाईँहरूले जितेर पनि उहाँको यो व्यवहार चेन्ज हुँदैन भन्ने म आश गर्छु। अनि यहाँनिर मैले तपाईँहरूलाई भोट मागिरहनु पर्दैन त्यो मलाई याद छ। जतिपल्ट पनि भोट मागी त्यतिपल्ट तपाईँहरूले जिताएर पठाएको छ। र कहिले पनि तपाईँहरूले यो गाउँले हारै देखाएको छैन। तर यो गाउँले भनेको सबै डिमान्ड पुरा गर्नु सकेको छैन। हामीले विगतमा हामीले स्कुल बनाउने प्रमिस गरेको थियौँ, त्यो स्कुलको ल्यान्डस्केप गर्दै थियौँ। र स्कुल बनाउने सरदार पनि ल्याएको मैले यति कारण देखाउनुको लागि। र 26 तारिक सक्ने बित्तिकै योपालिको जित हाम्रो निश्चित छ। र फर्स्ट काम यो समष्टिभरिको फर्स्ट कामै यो स्कुलदेखि सुरु गर्छु। फर्स्ट काम नै स्कुलदेखि सुरु गर्छु। अनि ब्रिजको पनि यहाँ कुरा छ, ब्रिजको मोटामोटी अप्रुभ भइसकेको छ, ब्रिज पनि काम हुन्छ। तर यो समष्टिको मैले रिन्चेनलाई भनेको चाहिँ यहाँ रिन्चेन अब यो एरियाको सभासद भएर जान्छ, पक्का जित उसको निश्चित छ। तर रिन्चेनले फर्स्ट काम अनि फर्स्ट पाएला यो एरियाको म भएकोमा लिएर आउनुपर्छ। अनि फर्स्ट कामै यहाँबाट सुरु गर्नुपर्छ। तपाईँलाई वाचा पनि दिन्छु। किन तपाईँहरूले जहिले पनि जति बेला पनि हामी भोटको टाइममा आउँछौँ र म त बिचमा कोही बेला आउँछु र भोटको बेला जतिमा आउँछु तपाईँहरूलाई बेसी लामो नभनिकन तपाईँहरूले जहिले पनि राम्रो मार्जिनले भोट जिताएर पुग्नुभएको छ। यो पालिको क्रुसियल लडाइँ हो यो क्रुसियल लडाइँ। झन् तपाईँहरूको यो गाउँको एकता देखाएर यो भोट तपाईँले अवश्य विजय त गराउनुहुन्छ, तर धेरैभन्दा धेरै मार्जिनले विजय गराइदिनुहोस्। किनभने यो पालिको भोट भनेको यो कतिवटा हाम्रो एकदम राम्रो राम्रो ठाउँबाट धेरै मत पायो भने हामीले अरू ठाउँ अरू बुथहरू हामी कभर गर्न सक्छौँ। र यो एरिया एकदमै राम्रो छ, शान्तिमय छ, राम्रोसँगले अगाडि लानु छ। र तपाईँहरू मिलेर बस्नुहोस्, युनाइटेड हुनुहोस्। तपाईँहरूले हामीलाई दिइसक्नुभयो, अब हाम्रो पालो दिने तपाईँहरूलाई। र हाम्रो पालोमा हामी भने त सुरु नै म तुङसुङ गर्छु, किन तुङसुङले मलाई एकदमै माया गर्छ अनि म पनि तुङसुङमा माया गरेको हुन्छु। हो हाम्रो कार्यकर्ताहरू चाहिँ कोही बेला मेरो फोनमा उनीहरूले मलाई माया गरेर झर्केर लेख्छ, म पनि झर्केर लेख्छु। त्यो अधिकार उनीहरूलाई मैले दिएको छु र मैले उनीहरूकोबाट लिएको छु। त्यो उनीहरूले तपाईँहरू गाउँको लागि मलाई एकदमै बेसी तपाईँहरूको लिडरहरू आफ्नो गाउँलाई उन्नतिको लागि यहाँको डिस्ट्रिक्टसँग जहिले पनि चिन्तित रहन्छ। तर अब तपाईँहरूको समय आयो हेर्नुहोस्, तपाईँहरूको समय आयो। हामीले पहिला बाटो बनाएको दबिँदै गएको त्यो बाटोमा हामी ठिक गरेको हुन्छौँ। तर पहिला म स्कुलदेखि सुरु गर्छु। शिक्षा इम्पोर्टेन्ट हो, हामीले कमिटमेन्ट गरेको चिज हो। जमिन पनि हामीले रेडी गरेको छौँ। र प्रथम यो समष्टिको कामै स्कुलबाट सुरु गरेको हुन्छ। यहाँ मैले सभासद जो हुनुहुन्छ तपाईँहरूको आउने दिनमा उहाँलाई म यो चिज ध्यानमा राखिदिने कुरा गर्छु। अनि यो एरियालाई एकदमै राम्रोसँगले हेरकेयर गरिदिने म हाम्रो साथी रिन्चेनलाई म रिक्वेस्ट गर्छु नि। यो एरियाको मान्छे सिधा छ, सोझो छ, उहाँले जे भन्छ त्यही गर्छ। सुरुदेखि नझुकाउने बुझ चाहिँ यही मात्रै हो। हेर्नुहोस्, हामीलाई जे भनेको छ उहाँ गरेको त्यही गरेको। त्यही कारण हामीले यस्तो बुथहरूलाई आफ्नो घरको परिवार जस्तो स्याहारेर यस्तो गाउँलाई हामीले आफ्नो घरको परिवार सम्झिनुपर्छ। र तपाईँहरू हाम्रो एउटा परिवार हो। र आउने दिनमा जितेपछि म तुङसुङ भ्यालीमा म आफै आएर रिन्चेनलाई तपाईँहरूको स्कुल सुरु गरेर बाचा दिँदै मेरो सानो सम्भाषण यहीँ समाप्त। धन्यवाद। रुपैयाँमा 1 करोड 1 करोड 1 करोड केवल 6 रुपैयाँमा? सच्ची किन्नुहोस् डेढ साप्ताहिक लटरी केवल 6 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ।
This news is brought to you by हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यू एज रियल्टर। के तपाईले सिलिगुडीमा घर लिने सोचिरहनु भएको छ? मनकामना 7। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजीविजन एंड प्रोडक्शन। महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां हेवल्स गोल्ड मेडल, RR कैबल्स, क्रेबट्री, लेग्रैंड, बजाज और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिव प्राइसिंग, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी 9932018834। के तपाईले सिलिगुडीमा घर लिने सोचिरहनु भएको छ? याद राख्नुहोस्, घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्। चम्पासरी स्थित मनकामना 7 यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाएको छ। यहाँ 30 देखि 45 लाख भित्रमा 2 BHK देखि 3.5 BHK सम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप एम्युनिटिज का साथमा रोपटप एम्युनिटिज र स्काई वकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रिलदेखि यसको मूल्य वृद्धि हुनेछ। मनकामना 7, संपर्क नंबर 9593517500, चंपासरी, सिलीगुड़ी। सिलीगुड़ी में एक घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यू एज रियल्टर 8760 830 84858। Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50 से 70% कम कीमतों पर ऑर्किड बिल्डिंग, ऑपोजिट वेघा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। गोदरेज इंटीरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN इंटीरियर्स, गोदरेज शोरूम, प्लेनेट मॉल, सेवक रोड, सिलीगुड़ी।